भाइसर नमस्कार, स्वागत छ यहाँलाई। धेरै धन्यवाद सर, नमस्कार छ। अब सुरुमा राष्ट्रिय सभाको चर्चा छ आज। नेकपा एमालेलाई जनताको म्यान्डेट चाहिँ प्रतिपक्षीको हो होइन, किनभने दोस्रो दल, पहिलो दलले सरकार बनाउने हो, पहिल्यै दलको प्रधानमन्त्री बन्ने हो र अरूले सहयोग गर्ने हो। खासमा यहाँ चाहिँ समीकरण ठ्याक्कै उल्टो भयो, उल्टो पाल्टो भयो। तेस्रो दलको प्रधानमन्त्री हुनुहुन्छ आज। हजुर हजुर। अब राष्ट्रिय सभाकै कुरा गर्दाखेरि नेकपा एमाले प्रस्ताव आइसके पछाडि जानका निम्ति एकदमै लालायित हो, यतिबाट सुरुवात गरौँ। अब पहिलो कुरा, राष्ट्रिय सभाको यो निर्वाचन हो, निर्वाचन माघ 11 गते हुँदैछ, पर्सि 23 गते हामीले राष्ट्रिय सभा सदस्यको लागि मनोनयन दर्ता गर्दैछौँ। नेकपा एमाले, म तपाईँ मार्फत, तपाईँको लोकप्रिय मिडिया मार्फत म प्रश्न पार्न चाहन्छु, नेकपा एमाले अहिले खाली रहेको 20 सिटमध्ये एउटा सिट राष्ट्रपतिज्यूले नोमिनेट गर्नुहुन्छ नेपाल सरकारको सिफारिसमा, बाँकी 19 सिटको लागि सातवटै प्रदेशमा हिजो बेलुकासम्म नेकपा एमालेको तर्फबाट प्रस्तुत हुने उम्मेदवारको सूची आइसकेको छ। भोलि हामी, भोलि पार्टीको केन्द्रीय सचिवालयको बैठक छ, त्यो बैठकले निर्णय गर्छौँ। यसको अर्थ के हो भने हामी 19 सिटमा, सातवटै प्रदेशमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी पूर्ण रङबाट हामी रहनेछ। एमाले उठाएको उम्मेदवारलाई विजय गराउनका लागि, किनभने यो त आम जनताका बिचमा जोडिएको निर्वाचन होइन, यो त निर्वाचित जनप्रतिको बिचबाट निर्वाचन हुने विषय हो। पालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, प्रदेशसभाका सांसदहरू, त्यो मतभारका आधारबाट हामी निर्वाचित हुन्छौँ। नेकपा एमाले उम्मेदवार भन्दै गर्दा आम जो मतदाता हुनुहुन्छ उहाँहरूसँग मत मागेर हामी विजय हुने गरी, परिणाम निकाल्ने गरी प्रस्तुत हुने, त्यो हाम्रो विषय हो। वर्तमान मतभारलाई हेर्दाखेरि त एमालेलाई सकस्छ, दुईटा कुरा क्याल्कुलेसन गर्दाखेरि हामी चाहन्छौँ लोकतन्त्रमा, हामी, हाम्रो संविधानले बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थालाई आत्मसात गर्छ। यो भनेको लोकतान्त्रिक मूल्य मान्यतालाई हामीले रेस्पेक्ट गरेर अगाडि बढ्नुपर्छ। लोकतन्त्रमा विचारको प्रतिस्पर्धा हुनु पऱ्यो, नीतिको प्रतिस्पर्धा हुनु पऱ्यो, योजना वा कार्यक्रमको प्रतिस्पर्धा हुनु पऱ्यो। गएको आम निर्वाचनमा पनि त्यस्तो देखिएन। गठबन्धन बन्यो, कसका विरुद्ध, कुनै एउटा अमुक दल मान्नुहोस्, नेकपा एमालेलाई समाप्त पार्नका लागि जे गठबन्धन गर्यो त्यो लोकतान्त्रिक मूल्य र मान्यता, संविधानले दिएको म्यान्डेटभन्दा बाहिरको विषय हो। आज पनि जसरी मान्नुहोस्, सातवटा प्रदेशमा नेकपा एमाले, पहिलो कोशी प्रदेशमा हामी पहिलो ठुलो दल हौँ, कतिपय अन्य प्रदेशहरूमा हामी दोस्रो हौँला, तथापि पनि म्यान्डेटका हिसाबले नेकपा एमाले अरूले घेराबन्दी गरेर एमालेलाई सबै ठाउँबाट हरानी बनाउन पर्ने गरेको परिस्थिति निर्माण हुनु, त्यस प्रकारको गठबन्धन बन्नु भनेको त्यो लोकतन्त्रको विरुद्धमा हो। त्यसकारण आज हाम्रो आग्रह के छ भने दलहरूको बिचमा खुला प्रतिस्पर्धा गरौँ, आफ्ना एजेन्डा लिएर जाउँ, नीतिका माध्यमबाट हार्न जित्न दुइटै स्वीकार भएर जाउँ, त्यो डेमोक्रेसी हो। तर अहिले तपाईँले दलहरू त भागवण्डा मिलाउँदैछन्, तपाईँलाई कति कसरी सिट पार्ने भनेर तपाईँले, यस, उहाँहरूले गठबन्धन के का लागि गर्दै हुनुहुन्छ भने उहाँहरू आफू बन्नका लागि गर्दै हुनुहुन्न, उहाँहरू एमालेलाई कमजोर बनाउन, एमालेको प्रवेशलाई निषेध गर्न, तपाईँसँग म छलफलै गर्न चाहन्छु। मान्नुहोस्, चौथो, पाँचौँ, सातौँ पोजिसन भएको वा राष्ट्रिय पार्टी नभएको, मतभार असाध्यै झिनो भएको नेकपा एकीकृत समाज, कुनै दल मान्नुहोस्, कुनै दल उसले कसैको काँध चढेर नेकपा एमाले जस्तो राजनीतिक शक्ति केही होइन भनेर च्यालेन्ज गर्ने कुरा, यो लोकतान्त्रिक मूल्य मान्यताले दिएको त्यो सुविधा हो र होइन नि? तर यसले के गर्यो भने लोकतन्त्रको आधार, मैले हिजो सुन्नुभयो नि, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भन्नुभयो, अब हामीलाई शून्य नबनाउनुहोस्, जिरो नबनाउनुहोस् भनेर पार्टीका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव राख्नु भएको छ। यो सरासर गलत कुरा हो, उहाँले बोल्नु भएको छ मिडियाका अगाडि बालुवाटारमा हिजो छरपस, एकदमै गलत कुरा हो। उहाँहरूले कुन मनसाएका छ यो कुरा बन्नुहुन्छ उहाँहरूको कुरा भयो। उहाँहरू एमालेको उपस्थितिप्रति एमालेसँग तर्सिने झस्किने उहाँहरूको कुरा होला। नेकपा एमाले आज प्रमुख प्रतिपक्षी दल हो, हिजो सरकारको नेतृत्व गरेर आएको पार्टी हो, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, संसदीय दलको नेतालाई सरकारका प्रमुखले कुनै विषयमा छलफल गर्नका लागि, समसामयिक राजनीतिक एजेन्डाहरूमा, देशका आजका कतिपय ज्वलन्त विषयहरूमा छलफल गर्नका लागि उहाँले बोलाउँदाखेरि नेकपा एमाले सहभागी हुन्छ, यो राजनीतिक कल्चर हो। त्यो सहभागिता र त्यहाँ भएका विषयवस्तुको छलफल, त्यहाँ समसामयिक राजनीति विषय हो। हिजो अस्ति आज जे छापा मिडियाहरूमा आइराखेका छ, जसरी मिडियाले पोलराइजेसन गर्न खोजिरहेको छ, म भन्न चाहन्छु एमाले कुनै पनि भागभन्डाको सौदाबाजीमा छैन, कुनै पनि लेनदेनका विषयवस्तुप्रति जोडिएर आफ्ना
प्रयत्नहरू छलफललाई अगाडि बढाउन खोजेको छैन. नेकपा एमाले यो राष्ट्रिय सभाको निर्वाचनमा आफ्ना उम्मेदवारी दिएर जान्छ. आफ्ना उम्मेदवारलाई जिताउनका लागि आम मतदाताहरू जो छन् उनीसँग भोट, त्यो भोट भनेको गठबन्धनभित्रबाट पनि होला. मान्नुहोस् मैले आम निर्वाचनमा विजय हासिल गर्दै गर्दा मैले गठबन्धनबाट पनि भोट ल्याएर चुनाव जितेको हुँ, गठबन्धनको पङ्क्तिमा पनि मैले भोट मागेको हुँ. त्यो राजनीतिक विषय हो. तथापि एमाले कति सिट लिनका लागि गठबन्धनसँग सौदाबाजीको प्रक्रियामा छैन. हामीले उठाएको उम्मेदवारलाई भोट दिनका लागि जिताउनका लागि लाग्ने जस्तो बालुवाटारमा भइरहेको तारन तारको भेटघाटले होइन ल ठिक छ, राजनैतिक एजेन्डामा छलफल हुनु स्वाभाविक छ, होइन राजनीतिलाई निकास दिनुपर्छ, गतिहीन राजनीतिलाई चाहिँ सकारात्मक दिशामा बढाउने कुरामा चाहिँ सबै दलको सहमति हुनुपर्छ. तर आज प्रधानमन्त्री पुष्पकमल दाहालले प्रचण्डले नै अफर गर्दा पनि नेकपा एमाले चाहिँ राष्ट्रिय सभा सदस्यमा चाहिँ सहमति जनाउँदैन. म आज के आग्रह गर्न चाहन्छु भने त्यहाँसम्मको परिस्थिति निर्माण भएको म देख्दिनँ. दुई तिनवटा कुरा छ, निर्माण भइसकेको छ. विधेयकलाई लिएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयलाई लिएर एमालेसँग सौदाबाजी गर्न चाहन्छ माओवादी. आज तपाईँ यहीँनिर नै प्रवेश गर्न चाहनुहुन्छ भने म यहीँनिर नेकपा एमालेको प्रष्ट मान्यता भन्न चाहन्छु. टिआरसी विधेयकमा कुनै पदसँग जोडेर केही सांसदहरूसँग जोडेर सांसद हुने नहुने वा निर्वाचित हुने नहुने कुराको वा विजयको सुनिश्चितता जोडेर नेकपा एमाले टिआरसीसँग जोडेका आफ्ना आधारभूत मान्यताहरूसँग कहीँ कतै सम्झौता गर्दैन. म यसका चारवटा विशेष गरी मान्यता भन्न चाहन्छु. टिआरसी विधेयक यो 17 वर्षदेखि नटुङ्गिएको कानुनी विषय हो. शान्तिलाई एउटा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने विषय हो. यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको विषय हो. टिआरसी विधेयक सङ्क्रमणकालीन न्याय भनेको पीडितको न्यायलाई केन्द्रमा राख्ने कुरा विशेष हो. हामीले प्रष्ट ढङ्गले भनेका छौँ, तपाईँ मार्फत प्रष्ट भन्न चाहन्छौँ, यो टिआरसी विधेयक टुङ्ग्याउँदै गर्दा नेकपा एमाले चारवटा कुरा छोड्दैन. पहिलो, भिक्टिमहरूको न्यायको सुनिश्चितताको कुरा केन्द्रमा राख्छ. त्यहाँ कुनै कुराको सम्झौता गर्दैन. भिक्टिम सेन्ट्रिक ल बनाउने कुरामा एमाले सम्झौता गर्दैन. त्योसँग जोडेर कुनै केही गर्छ कि एमाले भने कसैले संशय राखे हुन्छ. दोस्रो, इन्टरनेसनल ह्युमानिटेरियन ल अब्लिगेसनहरूलाई नेकपा एमाले रेस्पेक्ट गर्छ. त्योभन्दा बाहिर गएर नेपालको टिआरसी विधेयक कानुन रूपमा जाँदैन. तेस्रो, नेपालको सुप्रिम कोर्टले विभिन्न समयमा गरेका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पीडितहरूको कन्सर्न बिना, कन्सेन्ट बिना, उसको सहमति बिना त्यो प्रक्रिया चाहिँ सहमतिबाट अगाडि बढ्दैन, त्यो प्रोसिक्युसनको माध्यमबाट बढ्छ. यसको अर्थ सुप्रिम कोर्टका विभिन्न प्रकारका नजिरहरूलाई एमाले आत्मसात गरेर यो कानुन बनाउँछ. अर्को अन्तिम कुरा, हामी नेपालले विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रीय तहमा विभिन्न प्रकारको मानवतावादी कानुनसँग जोडिएर पछि राष्ट्र भएको छ, हस्ताक्षर गरेको छ, कमिटमेन्टहरू गरेका छन्, त्यसको खिलाफमा गएर नेपाल ले हामीले कानुन बनाउँदैन. यदि यसो गऱ्यौँ, यो अहिले मैले चारवटा भनेको मान्यताभन्दा बाहिर गएर कानुन बन्यो भने नेपालका पीडितले न्याय पाएको अनुभूति गर्दैनन्. उनले नेपाल को कानुनले जब न्याय अनुभूति गर्ने गरेको कानुन बनाएन भन्ने पर्छ. उसले अन्तर्राष्ट्रिय क्षेत्राधिकारको विषय बढेर नेपालको चार किल्लाभन्दा बाहिर गएर जब नेपालीहरूले न्यायको खोजी गर्न थाल्छ भने त्यति बेला त्यो दुर्भाग्यपूर्ण हुन्छ. त्यो कुरा नेकपा एमाले आज देख्न चाहन्छ. यो पक्षमा कहीँ कतै पनि जोडिएर मैले भन्न चाहन्छु, यो मान्यताको खिलाफमा गएर केही थान सांसद जित्छ भन्ने सुनिश्चितता, मत दिन्छ भन्ने सुनिश्चितता निर्माण गरेर यसो गर्छ कि भन्ने संशय नराखे हुन्छ. त्यस कारणले गर्दा यो पाटो मैले यति राख्न चाहन्छु. हामी प्रश्न भन्न चाहन्छौँ, आफ्नो तयारीमा छौँ, तर नेकपा एमाले के चाहन्छ भने यो गठबन्धन भत्काउन चाहन्छ. म एकदम प्रष्ट शब्दमा भन्छु, दोहोऱ्याएर भन्न चाहन्छु, यो गठबन्धन विघटन गर्न भत्काउने भनेको यो गठबन्धनलाई त विघटन गर्न म्यान्डेट छ नि जनतालाई. प्रतिपक्षीमा बस्नुहोस्, राम्रोसँग प्रतिपक्षीबाट आवाज उठाउनुहोस्, बुलन्द आवाज उठाउनुहोस्, होइन संसदमा बिजनेस नभएका कुरा उठाउनुहोस्, सत्तामा जानका लागि यति लालाइ किन नेकपा एमाले आज? म तेरियाएर भन्न चाहन्छु, नेकपा एमाले यो गठबन्धन विघटन र भत्काउन चाहन्छ. तर नेकपा एमाले सरकारमा पुग्नका लागि, सरकारको नेतृत्वको लागि लालायित भएर होइन. म एक वर्षको समीक्षाका कारणले गर्दा तपाईँ भन्न सक्नुहुन्छ आज देश कहाँ पुगेको छ भन्ने परिस्थितिबाट तपाईँ गर्नुहोस्. यो गठबन्धन अझ त्योभन्दा अगाडि आउनुहोस्, यो गठबन्धन कसरी बन्यो,
यो गठबन्धन नेपालको संविधानले चिन्छ चिन्दैन, यो गठबन्धनलाई नेपालको प्रचलित कानूनले चिन्छ चिन्दैन, यो गठबन्धनलाई नेपालको चार किल्लाले बनाएको होइन, यो गठबन्धन नेपालको मतादेश जनादेशको आधारबाट बनेको होइन, बनेको के हो भने कृत्रिम बहुमत देखाएर नेपालको चार किल्लाभन्दा बाहिरबाट विदेशीहरूले इन्ट्रेस्ट आफ्नो इन्ट्रेस्ट लाद्न पुरा गर्नका लागि नेपालको मैदान भएर आफ्ना कतिपय अन्तर्राष्ट्रिय अभिष्टहरू पुरा गर्न विदेशीहरूको एउटा इसारामा विदेशीहरूको कम्फर्टेबल भन्नका लागि यो गठबन्धन बनेको हो। यो देशको हितमा छैन, यो नेपाली जनताको हितमा छैन। परिणाम दिएर चुनावी नतिजा लिनै त एक भन्दा बढी दल नमिलेर त गठबन्धनै नहुने सरकारै नबन्ने परिस्थितिको सृजना भयो भनेर भने म हो यो हाम्रो आजको परिणाम 138 जना त पुर्याउनु पर्छ म भन्न चाहन्छु। हो आज यो गठबन्धन बनिँदाखेरि पनि कार्यक्रमको आधारबाट दृष्टिकोणको आधारबाट चल्न सक्नु पर्थ्यो, त्यसो गरेको हुन्थ्यो भने यो कुरालाई हामी पनि रेस्पेक्ट गर्थ्यौँ। देशलाई ठिक ढङ्गबाट विकास समृद्धि सुशासन र सामाजिक न्यायको प्रत्याभूति हुने गरी त्यस प्रकारको डेलिभरीका साथ जान सकेको हुन्थ्यो भने नेकपा तपाईँहरूलाई पनि एउटा नैतिक प्रश्न उब्जिन सक्छ, पुस 10 गते किन चाहिँ नेकपा एमाले बालकोट बालुवाटारबाट दौडिएर आएका प्रचण्डलाई बालकोटमा ल्याएर किन चाहिँ उचाल्यो फेरि, किन प्रधानमन्त्री दियो भनेर यो प्रश्न छ तपाईँ। यो गम्भीर हो, एमालेलाई त्यो प्रश्न लाग्छ, सही कुरा हो, त्यसको जवाब हामीले दिनुपर्छ। गएको 79 मङ्सिर 4 गतेको निर्वाचनको म्यान्डेट एकपटक हेरौँ, त्यो म्यान्डेट दुई थरी थियो। एउटा म्यान्डेट करिब त्यो निर्वाचनमा करिब 42-43% जनमत कम्युनिस्टहरूको पक्षमा थियो, कम्युनिस्टहरूको फेभरमा नेपाली जनताले आफ्नो मत प्रकट गरेर भने तिमीहरू कम्युनिस्टहरू एक ठाउँमा आऊ मिल देशलाई प्रगतिशील रूपान्तरणको पथमा लैजाने सामर्थ्य तिमीहरूले राख, वामपन्थी एक प्रकारको चाहिँ मुभमेन्टलाई नागरिकहरूले अनुमोदन गर्छ भन्ने कुरा त्यो मतको प्रकट थियो। जतिखेर त्यो कुरालाई हामीले त्यसरी बुझ्यौँ जब प्रचण्डज्यूलाई बालुवाटारको तत्कालीन गठबन्धनले प्रवेशको ढोका बन्द गरेपछि कमरेड प्रचण्ड बालुवाटारबाट रन थनिएर बालकोटको भारतलीमा आइपुग्नुभयो। कुम हल्लाएर उहाँले के भन्नुभयो भने फर्गेट एस्टडे, नयाँ कोर्स निर्माण गरेर जाउँ, हिजोका गल्तीहरूलाई रियलाइज गरौँ, देश नयाँ ढङ्गबाट सञ्चालन गर्नका लागि नयाँ योजनाका साथ नयाँ कार्यक्रमका साथ अगाडि बढाउँ उहाँले प्रस्ताव ल्याउनुभयो। एमाले सोच्यो जनादेश 42-43% कम्युनिस्टको पक्षमा छ, वामपन्थी फ्लेभरमा छ, यदि कमरेड प्रचण्डले साँच्चै आफूलाई रूपान्तरण गरेर हिजो बिर्सेर नयाँ राजनीतिक भविष्यको एउटा सङ्कल्पका साथ राजनीतिक एउटा यात्रा सयात्राको कोर्स निर्माण गर्न खोजेको भने विश्वास गरौँ हामीले गऱ्यौँ सरकार निर्माण गऱ्यौँ उहाँले विश्वासको मत पनि लिनुभयो। जब विश्वासको मत लिनुभयो 3 दिन पछाडिदेखि उहाँले के गर्नुभयो भने जग्गामा एमालेसँग बस्नुभयो, प्रेम एमालेसँग गर्नुभयो, तर भित्रिने काम काङ्ग्रेसको घरमा गएर गर्नुभयो, लिभिङ टुगेदर काङ्ग्रेससँग गएर गर्नुभयो, राजनीतिक धोकाधडी काम गर्नुभयो राजनीतिमा एक प्रकारले उहाँले बेमानी पटक धोका गरेको नि राजनीतिमा प्रचण्डबाट ओलीबाट देउबाबाट हरेक दलबाट सरी यति टुङ्ग्याउन दिनुहोस्। त्यो कोर्स 42 दिनमा टुट्यो। त्यही निर्वाचनको अर्को म्यान्डेट पनि थियो, अर्को म्यान्डेट के थियो भने काङ्ग्रेस र एमालेलाई पहिलो र दोस्रो बनायो। जनताले के भन्यो भने तिमीहरू वामपन्थी कुरालाई बिर्स, एमाले र काङ्ग्रेस मिल, तिमीहरू हिजोदेखि घामपानी खाएर हुर्केको पार्टी हो, यो व्यवस्थालाई यो शासन पद्धतिलाई प्रणालीलाई यहाँसम्म ल्याउनका लागि संविधान निर्माणको तहदेखि यहाँसम्म आउन यसको कारणको पाटो अझै छ, यो निष्कर्षमा पुर्याउनका लागि तिमी दुई पार्टीहरू मिल, अरू च्याखे दलहरूलाई तिमीहरू छोडिदेऊ, व्यवस्था गर, तिमीहरू मिलेर अगाडि बढ, म्याच्योर्ड स्थिर सरकार बनाएर मुलुकलाई ठिक ढङ्गबाट नेतृत्व गर्ने सामर्थ्य राख, यो म्यान्डेट थियो। त्यो कोर्समा हामी त्यति बेला गएनौँ, यस भित्रीमनबाट दुईवटा बाटो थियो हामीसँग, पहिलो बाटोको परीक्षण भएकै हो, तर एमाले सरकारको नेतृत्व वा सरकार बनाउने दाउपेचमा त्यति बेला थिएन, त्यसपछि त्यसका कारणले गर्दा हामी सहयोग गर्ने पक्षमा थियौँ त्यति बेला। हामी जब कम्युनिस्ट फ्लेभरको गभर्मेन्ट बनाउन सहयोग गऱ्यौँ, नैतिकताका हिसाबले त्यति बेला नैतिक जिम्मेवारीका हिसाबले हामीले बनाएका हौँ, राजनीतिक जिम्मेवारीका हिसाबले हाम्रो जगबाट बनेको सत्य हो, तर उहाँले धोकाधडी गर्नुभयो। अर्को जनादेश जनताको म्यान्डेट के थियो भने नेपाली काङ्ग्रेस र एमाले मिलेर जाऊ, तर यो कोर्समा तपाईँ म आज भन्न चाहन्छु, तपाईँले अहिले ठिक जोड्नुभयो, जे आज संसदहरूको गणित छ
जे गणित छ हाम्रो निर्वाचन प्रणालीले निर्माण गर्ने गणित यस्तै प्रकारको हो फेरि पनि मिलिजुली बनाउन पर्ने अवस्था बन्यो तर त्यसमा राम्रो नेचुरल के हुन्छ भन्ने कुरामा हामीले प्रयत्न के गरेको हो भने म आज पनि भन्न चाहन्छु काङ्ग्रेस एमाले जनताले दिएको म्यान्डेट पहिलो दोस्रो मिलेर जाँदा देशलाई एक ढङ्गले हुन सक्थ्यो त्यो पाटो हो तर यो कोर्समा जान एउटा के जटिलता आजको दिनमा पनि जटिलता के छ मान्नुहोस् सिङ्गो देशले एमाले र काङ्ग्रेस मिलेर जाऊ भन्यो भने पनि एउटा गम्भीर जटिलता के रह्यो भने हामी एकातिर यो दुईवटा सिनको माध्यमबाट सरकारलाई ठिक ढङ्ग लैजाउँ देशलाई नेतृत्व गरौँ भन्ने चाहन्छौँ तर एउटा कोर्स परीक्षण भयो तर काङ्ग्रेससँग जोडेको सहयात्राको विषयमा छलफलै चलाउने हो भने यी छलफलै गर्ने हो भने काङ्ग्रेस के रह्यो भने नेपाली काङ्ग्रेस ऊ राजनीतिक पार्टीको रूपमा आजको दिनमा रहेन नेपाली काङ्ग्रेस संसदको पहिलो दल हो नि तर पहिलो दल भएको पार्टी आठवटा मन्त्रालयको जागिरमा पुरै चित्त बुझाएर माओवादी केन्द्रको एउटा एसिस्टेन्ट पार्टीको रूपमा काङ्ग्रेस रह्यो त्योभन्दा बाहिरको कुनै हैसियत तपाईँ भेट्नु भएको छ मैले काङ्ग्रेसप्रति कुनै अनुदार शब्द प्रयोग गरेको होइन मैले कुनै व्यङ्ग्य पनि गरेर काङ्ग्रेसमा विद्रोह छ आज काङ्ग्रेस नेतृत्वको आलोचना भइरहेछ यदि काङ्ग्रेसको सभापति काङ्ग्रेसको सभापति यो देशको लोकतन्त्रको मसिया ठान्ने पार्टी काङ्ग्रेस यो व्यवस्थालाई लडेकै पार्टी हो यसमा दुई मत छ रेस्पेक्ट गरौँ तर काङ्ग्रेस आज काङ्ग्रेसको सभापति जी संसद दलको नेताजी के आज संसदको ठुलो दलको सभापति वा ठुलो दलको नेताका रूपमा भन्दा सामान्य प्रधानमन्त्रीजीको एउटा एसिस्टेन्टका रूपमा त्योभन्दा बाहिरको भूमिका केही देखिनँ त्यस कारण काङ्ग्रेससँग योजना दृष्टिकोण देश बनाउने सङ्कल्प कार्यक्रम केही पनि नभएपछि अब हामी के चाहन्छौँ यो गठबन्धन भत्काउन चाहन्छौँ हामी के चाहन्छौँ यो गठबन्धन विघटन गर्न चाहन्छौँ यो गठबन्धन र यसमा यसको माध्यमबाट बनेको सरकार जति लामो रहिरहन्छ देश त्यति अँध्यारो हो अन्तर्राष्ट्रिय एयरपोर्टबाट जाने सङ्ख्या आज 2200 छ त्यो 2200बाट 2300 2400 2500 पाँच वर्षपछि हाम्रो देशको लोकसेवा होस् नेपाली सेना होस् प्रहरी होस् विभिन्न चाहिँ सङ्घ संस्थाले माग गर्ने विज्ञापनहरूमा कोही पनि प्रतिस्पर्धी नहुने पाँच वर्षमा हाम्रा कलेजहरू रित्तो हुने 3000 विद्यार्थी भर्ना हुने कलेजहरूमा आज 300-400 पुगेको छैन यो ठुलो निराशा के हो भने देशमा केही हुन सक्दैन कि भन्ने हो तर हामी भन्न चाहन्छौँ यो देश यो यति राम्रो देश हो स्रोत साधनले भरिपूर्ण देश हो यति मात्रै हो सरकारको तहबाट व्यवस्थापकीय पक्ष कमजोर भयो डेलिभरी कमजोर भयो सुशासन सुदृढ हुन सकेन कुशासन भयो त्यसले गर्दा नागरिकमा निराशा भएको ठिक राजनीतिक नेतृत्व वा सरकार निर्माण गरेर जान सक्दा फेरि यो देशमा आशा बनाएर यहाँको सम्भावनाहरूलाई परिचालन गरेर मुलुकमा सुखी नेपाली समृद्ध नेपालको निर्माणको राष्ट्रिय कार्यभार पुरा गर्न सकिन्छ त्यो खालको सारा स्रोत साधनले सम्पन्न धनी ह्युमन रिसोर्सको हिसाबले धनी त्यस प्रकारको देश हो त्यो कुरा मर्न नदेऊ भन्ने कुरामा एमाले छ त्यसको लागि अहिलेको राजनीतिक कोर्स नयाँ ढङ्गबाट निर्माण हुन्छ भने त्यो बनाउने प्रयत्न एमालेको त्यो प्रयत्नका लागि राष्ट्रिय सभाको निर्वाचनको लागि पनि नेकपा एमाले नयाँ राजनीतिक समाज र कोर्स निर्माण गर्न यदि तयार हुने परिस्थिति विकास हुँदा मैले अहिले पनि भने यो गठबन्धन भत्काउन र विघटन गर्न हामी चाहन्छौँ नयाँ राजनीतिक कोर्स निर्माण गर्ने परिस्थिति निर्माण हुँदा एमाले प्रष्ट शब्दमा भन्न चाहन्छु राजनीतिक संवाद र छलफललाई ढोका बन्द गरेर बस्दैन ठिक छ दर्शकवृन्द कार्यक्रम स्पेस संवादमा छौँ संवादमा छोटो विश्राम लिन्छौँ विश्रामपछि पुनः उपस्थित हुनेछौँ यहाँलाई पुनः स्वागत छ अब हामी संसदको कुरा गरौँ संसदको अधिवेशन अन्त्य हुँदै गर्दा अब चाहिँ कहिले चाहिँ हिउँदे अधिवेशन आउने भन्नेमा अझै टुङ्गो लागिरहेको छ होइन अब आज चाहिँ संसद महासचिव विहीन छ भरतराज गौतमले राजीनामा दिइसके पछाडि मलाई लाग्छ संसदको नयाँ महासचिवका लागि सिफारिस भइसकेको छ पदम पाण्डेजीलाई तर अहिलेसम्म किन संसदमा महासचिव विहीन भएको स्थिति हो बताउनुहोस् त यो संसदभित्रको यो असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले उजागर गर्नुभयो यो देशले थाहा पनि पाउनुपर्छ संसदमा महासचिव हुन्छ सचिवहरू हुनुहुन्छ संसदको महासचिव र सचिवहरूको नियुक्तिको आफ्नै संवैधानिक प्रक्रियाहरू छन् कानुनी विषयहरू छन् संसदका बहालवाला जस्ट निवर्तमान हुनुभएको महासचिवले राजीनामा दिनुभयो डाक्टर भरतराज गौतमजीले उहाँले जुन दिन राजीनामा बताउनु बुझाउनु भयो सामान्य राष्ट्रपति कार्यालयमा
त्यो बुझाइसकेपछि स्वतः उहाँको पद रिक्त भयो. राजीनामा बुझाएपछि नै रिक्त हुने व्यवस्था हाम्रो संविधान र प्रचलित कानुनहरूमा व्यवस्था छ. तर यहीँनिर मेरो एउटा आग्रह छ, सम्मान्य राष्ट्रपतिज्यूले गएको मङ्सिर 17 गते उहाँको कार्यालयमा प्राप्त भएको उहाँको मतलब महासचिवको राजीनामालाई उहाँले स्वीकृत गरेको भनेर नोटिस निकाल्नुभयो. संविधानले उहाँलाई त्यो अधिकार दिँदैन. संविधानले के भन्छ भने राजनीतिक राजीनामा दिने बित्तिकै उहाँ स्वतः त्यो पदमा त्यो पद हाली भयो, उहाँ पदबाट मुक्त भयो. संविधानले त्यो बताउँछ, तर उहाँले संविधानले नदिएको अधिकार प्रयोग गरेर राजीनामा स्वीकृतिको एउटा बहाना फेरि गर्नुभयो. त्यो असंवैधानिक काम हो. त्यो उहाँले पनि यस्ता कुराहरूमा ठिक ढङ्गबाट ख्यालपूर्वक काम गर्नुपर्छ, एउटा पक्ष. दोस्रो कुरा, जब संसदमा महासचिवले राजीनामा दिएपछि पद हाली भयो, संसदमा त्यहाँको चाहिँ संसद दिवस चलिरहेको थियो, त्यहाँ नयाँ महासचिव चाहिने थियो. नयाँ महासचिवको नियुक्तिको प्रक्रिया हाम्रो संविधानले प्रचलित कानुनले के भन्छ भने राष्ट्रिय सभाको अध्यक्ष र सामान्य सभामुखज्यूले संयुक्त रूपमा उहाँहरूले सिफारिस गरेको व्यक्ति त्यहाँको लागि महासचिव उपयुक्त हुन्छ. सचिवहरूको अगमा राष्ट्रिय सभामा सम्बन्धित राष्ट्रसभाको अध्यक्ष, प्रतिनिधि सभाको सचिवको अगमा सम्बन्धित प्रतिनिधि सभाको सभामुखले सिफारिस गरेपछि राष्ट्रपतिज्यूबाट नियुक्ति हुन्छ. यो संवैधानिक र कानुन व्यवस्था हो. सामान्य राष्ट्रपति सामान्य सभामुख र राष्ट्रिय सभाको अध्यक्षज्यूबाट जब पदमराज पाण्डेलाई महासचिवको रूपमा सिफारिस गरेर पठाउनु भयो, सामान्य राष्ट्रपतिज्यूले त्यसलाई अध्ययन गरेर राख्छु भनेर भन्नुभयो. अहिलेसम्म उहाँले करिब 1 महिना बित्न लाग्यो. एउटा कर्मचारी, त्यो पनि संसदको एउटा कर्मचारीको नियुक्ति जो संविधान बमोजिम संविधानको धारा 106 बमोजिम जब सिफारिस भएर गएको छ, त्यो सिफारिस भएको 24 घन्टाभित्र उहाँले अनुमोदन गरेर पठाइदिनु, अनुमोदन होइन नियुक्ति भएको सूचना लेखेर पठाउने हो, पठाउनु पर्थ्यो, तर उहाँले अहिलेसम्म गर्नु भएन. यो असंवैधानिक कुरा हो. यस्तो उहाँले यस प्रकारको संविधानले दिएको संविधानको नर्म्स एन्ड भ्यालुलाई चाहिँ नबुझ्दाखेरि र राजनीतिक कोणबाटै सबै नजरिया त्यसरी हेर्दाखेरिको परिणति हो यो. आज सामान्य राष्ट्रपतिज्यू यसरी विवादमा आउनु हुँदैन थियो. उहाँ आज देशको अभिभावक हो. त्यो संस्था यो व्यवस्थाको एउटा चाहिँ सान हो, गणतन्त्रको सान हो राष्ट्रपति भन्ने संस्था. त्यसलाई बदनामित गर्ने कुरा हामी कसैले पनि गर्न हुँदैन. आज पनि उहाँले गठबन्धनको त्यो रापतापलाई काहीँ न काँ त कतै पछि पोषण गर्ने कुरा अब रहँदैन, अब सुहाउँदैन. त्यस कारण उहाँलाई एकदम हार्दिकतापूर्ण आग्रह के हो भने संविधानले नदिएको एक्सर्साइजमा उहाँ ओर्लिनु दुःखद कुरा हो, त्यो पनि एउटा कर्मचारीको लागि. र म उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँलाई यस प्रकारले लामो समयसम्म अध्ययनका लागि एउटा कर्मचारीलाईसम्म अड्काउने अधिकार संविधान र कानुनमा कहाँनिर छ, यति कुरा जानकारी हामीलाई पनि गराइदिन पर्यो. त्यसकारण यो संविधानले नदिएको अधिकार, संविधानले नजानेको विषय उहाँले जे अभ्यास गर्दै हुनुहुन्छ, र संसदलाई कर्मचारी विहीनता महासचिव विहीनतातर्फ जसरी सम्मान्य राष्ट्रपतिज्यूबाटै रोक्ने छेक्ने काम हुँदैछ, यो दुःखद कुरा. र मेरो एउटा सिम्पल उहाँलाई आग्रह छ, हिजो सरकारले दिन दहाडै पशु वध गरेको जसो मानिस मार्ने एकजना हत्यारालाई जसलाई सर्वोच्च अदालतले आजीवन कारावासको सजाय सुनाएको छ, तर निज व्यक्तिलाई सरकारले आम माफी दिन्छ, तर राष्ट्रपतिज्यू कहिले त्यो आम माफीको लिस्ट आउला र साइन गर्छु भनेर बस्नुहुन्छ, त्यस्तो विषयमा उहाँ अध्ययन गर्नुहुन्न, खोजी गर्नुहुन्न. संसदको विशेषाधिकार हो कानुन बनाउने. अघिल्लो सभामुखले, अघिल्लो संसदले, अघिल्लो सभामुखले अघिल्लो राष्ट्रपतिलाई दिएको एउटा विधेयकमा बालुवाटारबाट बहालवाला गठबन्धनको सरकारले नागरिकता विधेयकलाई तीबाट उत्पत्ति गर्यो भनेर पहिलाको विधेयकलाई राष्ट्रपति कार्यालयमा प्रस्तुत गर्छ, पहिलाको राष्ट्रपतिको नामलाई केरेर कृत्य हस्ताक्षर गरेर त्यस्तो गतिविधि अगाडि गर्न चाहिँ उहाँले अध्ययन गर्नुहुन्न. अदालतको पूर्णपाठ आइपुगेको छैन. कतिपय अभियुक्तहरूलाई आम माफी दिने कुरामा उहाँले तत्काल सदर गर्नुहुन्छ, त्यस्तो कुरामा उहाँले अध्ययन गर्नुहुन्न, खोजी गर्नुहुन्न. तर एउटा कर्मचारी निजका बारेमा अध्ययन गर्छु भनेर यसरी रोक्ने, जहाँ संविधानले उहाँलाई त्यो सुविधा दिएको छ, यसको मतलब त राजनीतिक इन्ट्रेस्ट बाजिएको कुरा त खुलम खुल्ला छ त. राष्ट्रिय सभाको अध्यक्ष चाहिँ एमालेबाट, सभामुख पनि एमालेको, राष्ट्रपति एमालेकै मान्छे पठायो, क्याडर पठायो भन्ने चाहिँ उहाँलाई शङ्का छ, उहाँले कामै गरिदिनु भएको छैन. यो गलत राजनीतिक इन्ट्रेस्ट जोडियो देखिरहेछ. सभामुख
राष्ट्रिय सभा अध्यक्ष उहाँहरू हिजो एमाले हुनुहुन्थ्यो होला, तर उहाँहरू आज स्वतन्त्र हुनुहुन्छ, कुनै राजनीतिक दलको सदस्यता लिनुभएको छैन, राष्ट्रपतिको हकमा पनि त्यही हो। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा कसैले कसैलाई भोट हाल्न सक्छन्, त्यो हुनसक्छ, तर खोजी खोजी त कुन जातको होस् त कुन रङको होस् त कुन क्षेत्रको होस् त कुन लिङ्गको होस् भन्ने कुरा राज्यको प्रमुख निकाय तहमा बसेका व्यक्तिहरूले यस्तो गोत्र रङ थर हेर्न मिल्छ मिल्दैन, र उहाँले कुमाउरो भाषामा कर्मचारी नियुक्तिमा राजनीतिक भागभण्डामा आफूलाई हिस्सामा उभ्याउने कुरा राष्ट्रपति जस्तो गरिमामय संस्थाले त्यो दुःखद कुरा हो, त्यो मिल्दैन। जे गरिनुभएको छ र गठबन्धन सरकारले पनि ख्याल गर्न के पर्छ भने राष्ट्रपतिज्यूको काँधमा बन्दुक राखेर कसैलाई पड्काइरहँदाखेरि पछि त्यो बन्दुक आफूतर्फ पनि फर्किन्छ भने ख्याल गर्नुहोस्। एकातर्फ नागरिकहरूले सरकारले डेलिभरी दिन नसक्दाखेरि ठुलो आक्रोश पोखिरहेको छ, राष्ट्रपति जस्तो एउटा चाहिँ साझा संस्थालाई दुरुपयोग गरेर एउटा राजनीतिक कार्यकर्ता वा नेता हो भन्ने ठाउँबाट आज पनि उभ्याएर उभ्याउन लगाएर संसदभित्रको चाहिँ विभिन्न पद खाली भएका ठाउँमा राजनीतिक भागभण्डाको बार्गेनिङ गराउनका लागि एउटा कर्मचारी नियुक्तिमा यस प्रकारले असंवैधानिक र कानुन विपरीत गरेर अलमल गर्न रोक्न मिल्छ उहाँले? मिल्दैन, यो दुःखद कुरा हो, अविलम्ब उहाँले यो सच्याइनुपर्छ। उहाँले अविलम्ब सिफारिस भए बमोजिमको पात्रलाई नियुक्तिको प्रक्रियाबाट अगाडि बढाइनुपर्छ, यो हाम्रो माग हो। आजको 9 दिन अगाडि चाहिँ पुस 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो जनतालाई डेलिभरी दिने काममा र सुशासन दिने काममा सरकार तदारुकताका साथ लागिरहेको छ, यद्यपि कैयन त्रुटिहरू भएका छन्, मैले सोचे अनुरूपको काम गर्न सकिरहेको छैन, विभिन्न बाधा अडचनहरू छन् भन्दै गर्दा प्रचण्डका 1 वर्ष सुनौला वर्षका रूपमै रहे, कसरी हेर्नु भएको छ? यसका विभिन्न इन्डिकेटरहरू छन्। एउटा अर्थमा उहाँले बोलेको 1 वर्षको दिनमा 365 दिनलाई उहाँले सुखद मान्नुभयो, सफल भयो भन्नुभयो, धेरै ठाउँमा भन्नुभयो, एउटा सत्य हो 365 दिन अनेकौँ दाउपिच गरेर भए पनि उहाँलाई अनेकौँ दलहरू बिच उहाँकै सत्ता घटक दलहरूका अनेकौँ चाहिँ मागहरू थिए होलान्, यी सबैलाई व्यवस्थापन गर्दै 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 उहाँले 365 दिन सत्ता लम्ब्याउन सक्ने सामर्थ्य राख्ने कुरा चाहिँ उहाँ सफल हो। 1 वर्ष सरकारको नेतृत्व गर्न मैले सकेँ भन्ने कुरा उहाँको लागि सफलता हुनसक्छ, तर देशको लागि यो 365 औँसीको रात जस्तो अँध्यारो नै अवस्थामा बित्यो। मैले यो प्रतिपक्षीको एउटा सांसद वा सचेतको हिसाबले मात्रै मैले आलोचना गर्नुपर्छ भनेर भनेको छैन, म यो देशको एउटा नागरिक हो, यो नागरिकको तहबाट पनि म भनिरहेको छु। म सरकारलाई सोध्न चाहन्छु, तपाईँ राजनीतिक स्थायित्वको तहबाट राजनीतिमा सोझबुझ र समझदारीपूर्ण ढङ्गबाट अगाडि बढ्ने कुरामा सरकार टोटल्ली असफल भयो, यो 365 राजनीतिक दलहरूको बिचमा अविश्वास धोकाधडी उपयोगको सत्ता धाउपेजको लागि उपयुक्त उपयोगको नीतिलाई प्रोत्साहित गर्ने कुराको प्रमुख नेतृत्वकर्ता को रहनुभयो? सामान्य प्रधानमन्त्रीज्यू रहनुभयो। कोशी प्रदेशमा नेपाली काङ्ग्रेस र माओवादीको समर्थनमा त्यहाँको संसदले 2/3 मतबाट कोशीको नामाकरण भयो, नामाकरण भएको 3 दिन पछाडि उहाँहरूले नामाकरणबाट ब्याक हट्नुभयो, कोशीमा पहिचानको नामबाट एउटा मसाल दन्काउनु भयो, त्यहाँ राजनीति अस्थिरता, त्यहाँ एउटा चाहिँ 1 वर्षमा 5 मुख्यमन्त्री बनाउने त्यस प्रकारको अस्थिर राजनीतिको खेलमा प्रदेश बेठिक छ भन्ने भाष्य स्थापित गर्न नागरिक तहमा व्यवस्थाप्रति विकर्षण गराउनका लागि उहाँको भूमिका त्यहाँ हो कि होइन, तथ्य सरलङ्गी केदार कार्कीज्यूले चाहिँ तमुलो सार्की केको चाहिँ शुभकामना दिने बेलामा पनि प्रदेशको नामै नलेखेको भनेर विवादित पनि भन्नु, मैले यसका यो के कारणले कसका कारणले केन्द्रमा सरकार उहाँहरूले हुने, उहाँहरूको समर्थनबाट प्रदेशको नामाकरण हुने, अनि पर्सिपल्टदेखि नेकपा एमालेका विरुद्धमा नेकपा एमालेको नेतृत्वमाथि आक्रमण गर्ने मनसायका साथ जे खालका घटनाहरू भयो त्यो कसका कारणले, उहाँहरूका कारणले गर्दा यो देशमा, मैले अहिले पनि कानुनी शासनको कुरा तपाईँ गर्नुहोस्, अदालतले फैसला गर्छ आजीवन कारावासको, दोषी ठहर गर्छ तर सरकार के भन्छ भने ऊ निर्दोष छ भन्छ, आम माफी दिन्छ, फेरि सरकारले के भन्छ भने तिमीले गरेको निर्णय बेठिक छ भन्छ, फेरि कैद जेलमा पठाउँछ, राष्ट्रपति संस्था विवादित हुने, सरकारका कामहरू जनताबाट भरोसा घुम्दै जाने, यो बिचमा भएको होइन भ्रष्टाचार र सुशासन पक्षमा चाहिँ के फाइदा हुन्छ सरकारले? सुशासन भनेको के हो?
महँगी यस प्रकारले बढेको छ, यही हो सुशासन। तपाईँ आज अन्त छोड्नुहोस्, यही तपाईँको टेलिभिजनमा तपाईँ यहाँ काम गर्ने सबै साथीहरूले समयमै तलब पाउने स्थिति बनेको छैन। हिजोको भएको संख्या तपाईँले घटाउनु पर्ने अवस्था छ, यही हो सुशासन। आज आर्थिक अवस्था के छ, चालु खर्च थ्याक्नका लागि सार्वजनिक ऋण असुल गर्नुपर्ने, यो पाँच महिना करिब झन्डै हामी 1 अर्ब चालु खर्च थ्याक्नका लागि, विकासका लागि होइन, चालु खर्च थ्याक्नका लागि सार्वजनिक ऋण असुल गर्नुपर्ने राजस्व परिचालनको अवस्था यो छ। तपाईँ एयरपोर्टबाट प्रत्येक दिन 2 किलो, 5 किलो, 10 किलो, 50 किलो, 30 किलो सुन आयात भइरहेको, तस्करी भइरहेको देखिरहनु भएको छ, यही हो सुशासन। तपाईँ महँगी यसरी बढेको छ, आज पैसा तिरेर तपाईँले अस्ति तिहारको बेलामा चिनी किन्न पाउनु भएन, यही हो सुशासन। आज नागरिकले सरकारका विभिन्न संरचनाबाट प्राप्त हुनुपर्ने सेवाहरू सेवाग्राहीले ठिक ढङ्गबाट समयमा पाइरहेको छैन। हिजो भर्खर तपाईँले वन मन्त्रालयमा देख्नु भएन सांसद र मन्त्री वा सचिवको तपाईँको चाहिँ लडाइँ झगडा चित्र देख्नुभयो नि। यो देशका सरकारका मन्त्री माइतीबाट गिरफ्तार भएर प्रहरीको हिरासतमा पुग्छन्। सुशासन यही हो, के हुँदैछ? सरकारका मन्त्री यो देशका प्रधानमन्त्रीलाई लुम्बिनीमा पुग्दाखेरि हाम्रो देशका प्रधानमन्त्री सम्राट अशोक हुन् भन्छन्। क्रिसमसको दिन हाम्रा सामान्य प्रधानमन्त्री येशु ख्रिस्ट हुन्, महान हुन् भन्छन्। क्रिस्चियन नमान्नेहरू देशद्रोही हुन्, जेल हाल्नुपर्छ भन्छन्। देशको संस्कृति मन्त्री यही हो सुशासन। संविधानले दिएको यही हो म्यान्डेट, यही हो मन्त्रीलाई दिएको जिम्मेदारी। भ्रष्टाचारका कैयौँ फाइलहरू चाहिँ सरकारले खोल्यो होइन, कतिपय कानुनी कडकडामा पनि आए, जेल हाल्ने काम पनि भयो, आज अनुसन्धान हुँदैछ। यहाँ पनि जान्छु अनि आज गाई पालक किसानहरूको दुध सडकमा, मिल्क होल्डले सडकमा पोख्न परेको छ। किसानले सरकारलाई दुध बेचेको पैसा डिडिसीले पैसा दिँदैन, यही हो सुशासन। घरमा पालेका हँसी बोका आज बिक्री हुँदैन, खुलम खुला बोर्डरबाट खुलम खुला दुधजन्य पदार्थको आइरहेको छ, हँसी बोका त्यस प्रकारले आइरहेको छ, किसान मरिरहेको छ। कि यसको कसले, यही हो सुशासन। नागरिकले कोरोना बिमा बापतको 1.5 लाख नागरिकले करिब 11 अर्ब राज्यबाट भुक्तानी पाउनुपर्छ, पाउँदैन, यही हो सुशासन। आज पनि भूकम्प पीडितहरूले बनेका घरको भुक्तानी पाएको छैन, यही हो सुशासन। म यति मात्रै प्रश्न गर्न चाहन्छु, मैले कुनै आलोचना गरिरहेको छैन। एयरपोर्टबाट 2200 बढी विद्यार्थी युवाहरू रोजगारीलाई बाहिर जाने, 300 बढी विद्यार्थी विदेश जानुपर्ने, यही हो सरकारले देशमा आशा जगाएको। मेरो यो नकारात्मक प्रचार गर्नका लागि यो बोलिरहेको छैन, सरकारले सामर्थ्यता गुमायो। के कारण? सरकारको 1 वर्ष सामान्य प्रधानमन्त्रीजी काम गर्न चाहनुहुन्थ्यो होला, तर 1 वर्ष उहाँ एउटा दलको इच्छा पुरा गर्ने, अर्को दलको पुरा गर्ने, एउटा अन्तर्विरोध हुन्छ त्यसलाई टाल्ने, 365 हरेक दिन आन्तरिक अन्तर्विरोध मिलाउनकै लागि सरकारले ध्यान दिन पर्यो। प्रधानमन्त्री निवास बालुवाटार र प्रधानमन्त्री कार्यालय सिंहदरबारमा कहिले पनि देश निर्माण गर्ने योजना कार्यक्रम बनेन यो 365 मात्र सत्ता टिकाउनका लागि दलहरूको बिचको अन्तर्विरोध कसरी व्यवस्थापन गर्ने भन्दा बाहेक, भागभन्डाभन्दा बाहेक 5 राजदूत नियुक्ति गर्न पर्यो भने प्रधानमन्त्रीले आफ्नो कोणबाट गर्न सक्नुहुन्न, किनकि 10 इन्ट्रेस्ट, 10 डिमान्ड, 10 पात्रको उपस्थिति, त्यसले गर्दा देश उहाँहरू 365 देश चलाउनु भयो होला, सरकारमा बन्नु होला, मन्त्री बन्नु, प्रधानमन्त्री बन्नुभयो होला, तर देशले केही पाएन, देशले निराशा पायो, देशले सुशासन पाएन, देश अँध्यारोतर्फ, देशको अर्थतन्त्र यो अप्ठ्यारो ठाउँमा पुगेको यथार्थ हो। यो चिजबाट सरकारमा रहिरहने हो भने सरकारले यो चिजबाट कम्तीमा पनि आफूलाई सुधारेर अगाडि बढ्नुपर्छ, एउटा। अर्को कुरा यहाँले अहिले जोड्दै हुनुहुन्थ्यो भ्रष्टाचारको कुरा, फाइलहरू खोलेको कुरा, होस् हामी पनि सुरुमा हामी खुसी भएका थियौँ, अब सरकारले भ्रष्टाचारलाई अन्त्य गर्नका लागि विषयवस्तु ल्याएको छ, हाम्रो तर्फबाट समर्थन छ, कहीँ पनि विरोध गरेनौँ। भ्रष्टाचारलाई समूल नष्ट गर्ने सरकारको न्यूनतम कार्यभार हो, त्यो न्यूनतम कार्यभार पुरा गर्नका लागि सरकार लागेको छ, हामीलाई खुसी लागेको थियो। तर एकपछि अर्को घटनाहरू त केवल त्यो पनि सरकारको निरन्तरताका लागि मात्रै धाउपेचको लागि रहेछ। जस्तो तपाईँ सुन तस्करीसँग जोडेको विषय हामीले जोडतोडका साथ उठायौँ, तर त्यो काण्डको विषय अलिक उच्च स्तरीय छानबिन छ, त्यसले काम गरिरहेको छ, तर त्योसँग जोडेका कयौँ व्यक्ति पात्रहरूलाई सरकार समर्थित नेता भएकै कारणले गर्दा छानबिनको घेराभन्दा बाहिर गएको तपाईँले देख्नुभयो कि भएन? त्यही हो त छानबिन गरेको। सुन काण्डसँग 9 किलो सिगरेट, इलेक्ट्रिक सिगरेट
भेपसँग जोडिएको माओवादीसँग वा कयौँ मूर्धन्य नेताका परिवारहरू जोडिएका थिए नि, किन छानबिनको घेरामा आएन? भ्रष्टाचारलाई समूल अन्त्य गर्ने, तस्करलाई नियन्त्रण गर्ने भनेको यही हो त उहाँको परिभाषा। दोस्रो, भुटानी रिफ्युजी काण्डमा जोडिएका कयौँ पात्रहरू बयानमा आएका बेलामा कयौँ जे विषयहरू आएका थिए, जो पात्रको बारेमा उजागर भएका थिए, ती सबै पात्रहरूको खोजी भयो त? एका दिनमा केही मानिसहरूलाई हात्ती नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको जस्तो गर्नुभयो उहाँहरूले। भुटानी रिफ्युजी काण्डमा समेत कयौँ पात्रलाई उहाँले के गर्नुभयो, त्यो घटना उजागर गरेको जस्तो प्रचण्डले के गर्नुभयो, सरकारले हातमा हास देखाएर अर्को हातमा लाठी समातेर म भन्न चाहन्छु उहाँहरूले के गर्नुभयो भने राख्नुभयो, गृहबन्धो देखाएर प्लिज मलाई यो तुल्याउन दिनुहोस्, समाजवादीले राख्नुभयो, ललिता निवास देखाएर कांग्रेसले ब्यालेन्स गर्नुभयो, सबै दललाई ब्यालेन्समा राख्नु। तर यही अनि यो नियन्त्रण गर्न हो त, स्टन्ट उहाँले के गर्नुभयो, ललिता निवास तपाईँले जोड्नुभयो, ललिता निवासमा सर्वोच्चले समेत आदेश दियो पूर्व प्रधानमन्त्रीहरूलाई बयान लिन, तर सुटुक्क सिआइबी घरमा गएर डेटिङ गरेर आउँछ। यो प्रक्रिया हो र सामान्य प्रधानमन्त्रीज्यू आफै एउटा आम सभामा गएर प्रधान न्यायाधीश सर अदालत सर उहाँले बोल्दै के हुनुहुन्छ, उहाँ निर्दोष छ, इजलासमा बसेको फैसला बसेर गरेको फैसला जस्तो रहेछ भनेर उहाँले फैसला गर्नु भनेको यही हो त, उहाँले भ्रष्टाचारलाई अन्त्य गर्न सरकारी जग्गा निजीकरण गरेको छ, त्यसमा उहाँको निर्णय उहाँको हस्ताक्षर छ पूर्व प्रधानमन्त्रीज्यूहरूको, अनि निर्दोष उहाँले इजलासबाट फैसला गर्नुभयो। अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा, तपाईँलाई थाहा छ गौर हत्याकाण्ड जति बेला उपेन्द्र यादवहरूले सरकारको कार्यशैलीको बारेमा आलोचना गर्दै हुन्थ्यो, प्रधानमन्त्रीको तिखो टिप्पणी गर्दै हुन्थ्यो, त्यति बेला गौर हत्याकाण्ड उचाल्नका लागि गौर पीडितहरू हत्याकाण्डसँग जोडिएका पीडितलाई चाहिँ न्याय दिन्छु भनेर प्रधानमन्त्रीज्यूले सम्झौता गर्नुभयो। तर केही दिनपछि फेरि उपेन्द्र यादवलाई साइजमा आत्मसमर्पण गर्न लगाएर त्यो सामसुम गर्नुभयो। हरेक घटनाहरू उहाँले के गर्नुभयो, अनि कहिलेकाहीँ एमालेसँग जोडिएका भन्दा केही फाइलहरू अनर्गल ढङ्गले प्रचार भ्रम छर्न खोज्नुभयो। हामीले चुनौती दिएर भनौँ, कहाँ कहाँ लागेको सब फाइल छोड्नुहोस्। अस्ति नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएर जेलमै बस्नुभएका कङ्ग्रेसका नेता, प्रभावशाली नेता बालकृष्ण खाँ बाहिर आउनुभयो, रिहा आउनु भएको छ धरौटीमा, सँगसँगै त्यसै दिन इन्सिडेन्ट भन्ने कि को इन्सिडेन्ट के भन्ने, लक्ष्मी कोइरी उता जिल्लाबाटै रिहा आउनुभयो, यो अब यो संयोग होला। अदालतको प्रक्रियाबाट तथ्य र प्रमाणका आधारबाट न्यायालयले गर्ने जे फैसला छ त्यसलाई हामी विश्वास एउटै टाइम एमाले यस्तो कुराहरूमा अदालतले गरेको फैसलालाई रेस्पेक्ट गर्छ, कार्यान्वयन गर्न लाग्छ, आफ्नो सरकार जनताले दिएको सरकार नेतृत्व गरिरहँदाखेरि त सर्वोच्चको फैसलाले तिमी होइन सरकार प्रमुख हट भन्दा स्वीकार गरेर हिँड्ने पार्टी अदालतलाई हामीले विश्वास गर्छौँ, त्यसको मानमर्दन नहोस् भन्ने कुरामा ख्याल गर्छौँ। त्यसले गरिने निर्णय न्याय मर्ने गरी होइन, दण्ड इन्तालाई संस्थागत गर्ने गरी होइन, न्यायको प्रवर्धन गर्ने गरी हुनुपर्छ भन्ने कुरा यति मात्र राख्न चाहन्छु यो सन्दर्भमा। आज हेर्नुहोस् त, भ्रष्टाचारकै काण्डे काण्डका कुरा गर्दा एनसिएल काण्ड जुन चाहिँ हो होइन, एनसिएल काण्डको अर्बौँ खर्बौँको सम्पत्ति, 1,43,000,000,000 सम्पत्ति, 6,57,00,000 के अरे 6,57,00,000,000 चाहिँ बिक्री हुँदै गर्दा, त्यो पनि आज एउटा कम्पनीले 1,43,00,000,000 किनेर होइन, एउटा अमुख नेपाली मूलका भनिएका सतीशलाल आचार्यसँग होइन त्यतिमा बिक्री गर्दै गर्दा डिल हुँदै गर्दा एक्सपेक्ट अलाइड जुन 2 महिना अगाडि मात्रै कम्पनी खराब हो, त्यो पनि कति 5 पाउन्ड बराबरको कम्पनी मात्रै भनिन्छ, यति धेरै खुलम खुल्ला रूपमा चाहिँ भ्रष्टाचार हुँदा, खुलम खुल्ला रूपमा चाहिँ बलबिच्चे हुँदा, मनचाहिँदी हुँदा पनि सरकार बोल्दैन, प्रतिपक्षी पनि आज त बोल्न चुपचाप लागे जस्तै देखिन्छ। नेकपा एमाले यो विषयमा निर्ममताका साथ हामीले भनिरहेका छौँ, सुशासनको पक्षमा डेलिभरीको पक्षमा सरकार कमजोर छ, सरकार कमजोर भएकै कारणले गर्दा अहिले भनेको तपाईँले जो दूरसञ्चारलाई थाहा हुँदैन, राज्यका इकाहरूलाई थाहा नभइकन जुन प्रकारको सेयरको यति ठुलो कारोबार हुन्छ, सट्टापट्टा हुन्छ, लेनदेन हुन्छ, कारोबार हुन्छ, यसको एउटै कारण के हो भने राज्यको मेकानिजम विक भयो, राज्य यति धेरै कमजोर छ भन्ने कुराको साधारण उदाहरण यति हेरि पुग्छ। यदि सरकार स्ट्रङ छ, बलियो छ, सुदृढ छ, विरोधी प्रतिपक्षीबाट आएनन्, सडक तातेन भन्दैछन् क्या जनता आज, यो विषयमा नेकपा ठोरो रूपमा उत्रिनु भएन तपाईँहरू, 2-4 दिन बोल्नुभयो, क्लोज भयो। हामीले यो विषय अध्ययनको तहबाट अगाडि बढिरहेको छ, सरकारले आयोग बनाएको छ, त्यसले मजबुत ढङ्गले काम गरोस्, हाम्रो त्यहाँ प्रश्न खबर यो देशले धमिजा काण्ड पछाएको होइन, हामीले समिति मार्फत यो विषयलाई धेरै काण्डहरू अगाडि बढाएको छ, त्यसकारण एमाले आफ्नो फोरमहरू मार्फत यो विषयलाई उठाएको छ, अगाडि बढाएको छ, र जुन प्रकारले गलत नियत
अरबौँ राजस्व छली हुने गरी जे प्रयत्न भएको छ यो कुरालाई कुनै पनि हालतमा किनभने यो त सरकारी संयन्त्रको सेटिङ भन्दा बाहिरबाट भएको छैन हामी प्रश्न बुझ्न सक्छौँ सरकारको कमजोरी यहाँ छ कुनै एउटा समितिको कार्यक्रममा प्रधानमन्त्रीले भन्नुभयो मसँग त्यति राम्रो सम्बन्ध छ सतीशलाल आचार्यज्यूसँग के अरे एमालेकै अध्यक्ष केपी शर्मा ओलीज्यूसँग झन् सुदृढ सम्बन्ध छ होइन शेरबहादुर देउबासँग झन् सुदृढ सम्बन्ध छ हामी उहाँको घरमै पुगेका छौँ सिङ्गापुरमा जाँदा बसेका छौँ कसैको कसैसँग भएको सम्बन्धका आधारमा देशलाई लुट्ने देशको स्रोत साधनलाई समाप्त पार्ने देशको राजस्वलाई चाहिँ समाप्त पार्ने अर्थतन्त्रलाई चाहिँ समाप्त पार्ने गरेको छुट कसैले प्राप्त गर्दैन त्यो पक्षमा एमाले छैन एमाले रहँदैन र यो फेरि पनि भन्न चाहन्छु सरकारको कमजोर उपस्थिति प्रस्तुति भूमिकाका कारणले गर्दा समाजमा यस प्रकारको भ्रष्टाचार तस्करी कमिसन तन्त्र मौलाइरहेको छ कालोबजारी बढिरहेको छ सरकारले आफ्नो सामर्थ्यता बढाओस् सरकारका मन्त्रीहरू आज 25 मन्त्रीहरू छन् तर ती मन्त्री को कहाँ के छन् के गरिरहेका छन् केही थाहा पाउनु भएको छ मन्त्री मैले पनि व्यक्तिका साझा बाहेक अरू कसैलाई त कुनै मन्त्री होइन आज यस्तो अवस्था मन्त्री भनेको देशको मन्त्री भनेको डेलिभरीका लागि होइन सम्बन्धित विभागीय मन्त्रालयको तहबाट नागरिकको तहमा राज्य छ भन्ने कुराको एसुरेन्स गराएर त्यस प्रकारको सुशासनको प्रतिबद्धि प्रत्येक मन्त्रालयको तहबाट गर्ने आज प्रत्येक मन्त्रीहरू सामाजिक पहिचानको लागि सालाका लागि भिनाजु मन्त्री भएको जस्तो नातिका लागि हजुरबा मन्त्री भएको जस्तो एउटा सामाजिक पहिचानको पद मात्रै हो मन्त्री काम गर्ने पद होइन जिम्मेदारी वहन गर्न पर्दैन त्यो भूमिका ठिक ढङ्गबाट निर्वाह नहुँदाखेरि आज देश यो अप्ठ्यारो ठाउँमा पुगेको हो हिजो यही कार्यक्रममा आएर हाम्रो अमरेशजीले भन्नुभएको थियो कसैको घरमा चाहिँ मैले यो कोठैभरि पैसै पैसा देखेँ भन्नुभयो प्रमाण ल्याउनुहोस् भन्दा प्रमाण ल्याउनु भएन अस्ति एनसिएलको फाइलै मसँग छ पुरै गोप्य दस्तावेज छ भनेर कुर्लिरहनु भएको थियो आज उहाँ पनि चुपचाप लाग्नुभयो भन्दा घटनालाई सामसुम पार्ने एउटा घटनालाई दबाउनका निम्ति अर्को स्टन्ट गर्ने क्या हिजो सुन अलिक कमै मात्रामा आउँथ्यो आज यस्ता काण्ड आउँदाखेरि सुन दिन प्रतिदिन चाहिँ सुन देखिरहेको छ आज अन्तर्राष्ट्रिय विमानस्थलबाट घटनालाई डाइभर्ट गर्ने काम चाहिँ किन हुन्छ यो देशमा होइन अब कस्तो छ भने मैले सरकारको निर्यता कारणले गर्दा कतिपय कुराहरू जस्तो एउटा सांसदले जे विषय उठाएको छ नि यदि सरकारका प्रमुखैप्रति प्रधानमन्त्री वा मन्त्रीप्रति नै विषय लक्ष्य छ भने पनि त्यो अनुसन्धानको घेरामा ल्याइनु पर्थ्यो देशको सांसदले संसद मार्फत सार्वजनिक मिडिया मार्फत समितिहरू मार्फत जे कुरा बोलिरहनु भएको छ त्यो कुरा त कमजोर ढङ्गले लिनु भएन नि त्यो त राष्ट्रको विषय बनाउनु पर्यो नि तर सरकार गलत भने कानुनी कारवाही पनि गर्न सकिन्छ गर्नु पर्यो तर सरकारले किन यो कुरालाई ख्याल गर्दैन भने सरकार बरु अनेकौँ खालको धम्की दिन्छ तर अनुसन्धानको तहमा प्राप्त भएको सूचनाको आधारमा ऊ अगाडि बढ्न चाहँदैन यसले के देखाउँछ भने सरकारको मिलिभगत हरेक ठाउँमा छ ब्युरोक्रेसीमा होस् राज्यको राजनीतिक नियुक्ति वा राज्यको चाहिँ संयन्त्रमा होस् हर ठाउँमा यसको एउटा व्याप्त भएका कारणले गर्दाखेरि यी यस्ता कुराहरू उठ्छन् अब अलिकति अगाडि बढ्छ कि यदि सरकार स्ट्रङ हुन्थ्यो अलिकति गतिशील हुन्थ्यो देशलाई जनतालाई केन्द्रमा राखेर सुशासन न्यायको प्रतिवद्धि गर्ने गरी जानुपर्छ भन्ने ठानेर अगाडि बढ्न सक्थ्यो गर्थ्यो भने चाहिँ यस्ता विषयलाई उसले महत्त्वका साथ हेरेर अनुसन्धानको प्रक्रियाबाट सत्यको अन्वेषण गर्ने पथमा उपयुक्थ्यो आज अन्तमा चाहिँ संसदमा केही निश्चित केही कानुन निर्माण गर्न एउटा दुईवटा कानुन निर्माण गर्न पनि 60-66 करोड जतिको खर्च भयो भनेर सामाजिक सञ्जालमा सञ्चार माध्यमहरूमा आइरहेछन् संसद बिजनेस विहीन बन्यो भनेर हिजो तपाईँहरूले पनि आवाज उठाइरहनु भएको थियो बजेट पारित गर्न अमुक सांसदहरूलाई बाँड्नका निम्ति करोडौँ अरबौँ छुट्याइयो भनेर तपाईँहरूले हिजो बोल्दै गर्दाखेरि नेपालको संसद र यो संसदीय व्यवस्था र यो प्रणाली चाहिँ बिस्तारै डिजर्भ नै भएको यो अवस्था हो भने संसद कानुन बनाउने मुख्य थल हो त्यसले कानुन निर्माण गर्ने आफ्नो कार्यभार उसले पुरा गर्नुपर्छ त त्यो कानुन निर्माण गर्ने कार्यभार पुरा गर्न सरकारले बिजनेस दिनुपर्छ विधेयक दिनुपर्छ सरकारले दिएको विधेयकको स्ट्रक्चरभित्र बसेर हामी सांसदहरूले त्यहाँ इनपुट दिने हो राम्रो कानुन बनाउने हो देशको पक्षमा उपयुक्त ढङ्गबाट नागरिकको पक्षमा व्यवस्थित कानुन बनाउने हो एउटा कानुन बनाउन आज विधेयक दर्ता भयो भोलि नै कानुन भन्दैन त्यसले विभिन्न चाहिँ लेयरहरू स्टेपहरू पार गर्नुपर्छ एउटा कानुन पूर्ण बन्नका लागि 1-2 वर्षसम्म लाग्न सक्छ त्यति धेरै मिहिनेत गर्नुपर्छ तर सरकारले यस बिचमा आवश्यक मात्राको विधेयक दिएको छैन विधेयक दिन नसक्दाखेरि अर्थात् भनौँ संविधान कानुनसँग जोडेकै 39 विधेयक त तत्काल कानुन त हामीले निर्माण गर्नुपर्छ तर सरकार यसमा उदासीन भयो यसको अर्थ के हो भने सरकारको ध्यान
राज्यको संविधानले चिनेका अङ्गहरूले जे काम गर्छ त्यो काम बमोजिमको आफ्नो तर्फबाट दिनुपर्ने काम दिन चाहँदैन. संसदलाई प्रभावकारी नहोस् भन्ने चाहन्छ, नबनोस् भन्ने चाहन्छ. संसदमा सांसदहरूले विषय उठाउँछन्, सरकारले गरेका कानुन र संविधान विपरीतका कामहरूलाई आलोचना गर्दा वा देश र जनतालाई केन्द्रमा राखेर विकासको कुरा होस्, निर्माणको कुरा होस्, सुशासनको कुरा होस्, भ्रष्टाचार विरोधी कुरा होस्, तस्करलाई नियन्त्रण गर्ने कुरा होस्, सरकारको पहलकदमी खोजिरहँदाखेरि, सरकारको ध्यानाकर्षण गराइरहँदाखेरि, सरकारको देखिने पहलकदमीको अपेक्षा गरिँदाखेरि कुनै कुराको सुनवाई हुँदैन. यो कुरा भनेको बेठिक हो. त्यस कारण व्यवस्थापिकाले आफ्नो काम कहाँ निर्माण गर्ने काम हो त्यो भूमिका पाउनुपर्छ. सरकारले बिजनेस दिनुपर्छ. एक वर्षमा दिएन, अब सरकारले यसतर्फ ध्यान दियोस्. संसदमा आएको बिजनेस, विषयगत समितिहरूमा आएको विधेयकहरूमा राम्रोसँग हामी सांसदले पनि समय दिएर काम गर्नुपर्छ. मेरो सांसदहरूलाई पनि आग्रह छ, टुङ्ग्याउँदै गर्दा सांसदहरूलाई पनि आग्रह के छ भने हाम्रो काम कानुन निर्माण गर्ने कुरा हो. हामी मल्टिपल जिम्मेवारीमा रहेका कारणले गर्दा कानुन निर्माण गर्ने मुख्य जिम्मेदारी पुरा हुन गाह्रो भइरहेको छ. राम्रो कानुन बन्न नसकेको हो कि भने जनगुनासो बढिरहेको छ. कानुन निर्माण गर्ने हाम्रो दायित्वबाट हामी बाहिरिँदै गर्दाखेरि कर्मचारी तन्त्र हावी भएर कर्मचारीहरूले आफ्नो इन्ट्रेस्टमा कानुन बनायो भन्ने त्यो जे देखिरहेको छ, यो पाटोमा हामी सांसद पनि जिम्मेवार बोधका साथ हामीले हाम्रो भूमिका चाहिँ संसदीय समिति मार्फत विधेयकहरूको स्ट्रक्चरमा राम्रो मिहिनेत गरेर जानुपर्छ भन्ने कुरामा पनि म आग्रह गर्न चाहन्छु. हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद छ यहाँलाई पनि. दर्शकबिन, कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र फेरिफेरिमा कुराकानी गऱ्यौँ. आजका लागि स्पेस सम्वादको समय सकिएको छ. नमस्कार.